अब हाम्रो सिलेबस अनुसार नेक्स्ट टपिक रहेको छ नेचर अफ मेटल कार्बन बोन्ड। मेटल टु कार्बन बोन्ड कस्तो छ, कस्तो नेचरको छ, आयोनिक छ कि कोभ्यालेन्ट छ, त्यसको आधारमा अर्ग्यानोमेटालिक्सलाई केही टाइप्समा क्लासिफाई गरिएको छ। ठिक छ, सो त्यो टाइप्सहरू के हो त्यसको बारेमा पढ्छौँ। र यो टपिक एकदमै डिटेलमा पनि पढ्नु पर्दैन, एकदमै थोरै बुझ्ने, र यो नपढ्दा पनि हुन्छ, स्किप गर्दा हुन्छ। यो टपिक त्यति खासै इम्पोर्टेन्ट पनि छैन, त्यतिकै नामको लागि दिएको छ, तर सिलेबसमा भनेको छ भने एकचोटि हामी हेर्छौँ यो भनेको के हो, अलि थोरै पढ्छौँ। ठिक छ, सो सबभन्दा पहिलो टाइप्स रहेको छ आयोनिक अर्ग्यानोमेटालिक कम्पाउन्ड्स। आयोनिक भनेको के त, सो यसले के भन्छ त, दे आर मेनली फर्मड बाई मोर इलेक्ट्रोपोजिटिभ मेटल सच एज सोडियम पोटासियम। यस्तो यस्तो सोडियम पोटासियम मेटलहरू यदि कम्बाइन छ भने, अर्ग्यानिक कम्पाउन्डसँग यदि कम्बाइन छ भने, अर्ग्यानोमेटालिक कम्पाउन्ड सोडियम र पोटासियम मेटल अट्याच भएर बनाएको छ भने त्यस्तोलाई के भनिन्छ त, आयोनिक अर्ग्यानोमेटालिक कम्पाउन्ड्स भनिन्छ। ठिक छ, हेर्नुहोस् त, आयोनिक, आयोनिक भनेको आयनमा डिसोसिएट हुने, सो यो के हो त, हेर्नुहोस् त, फर इक्जाम्पल के प्लस सी फाइभ एच फाइभ माइनस, यसको नाम के हो, साइक्लोपेन्टाडेनाइल पोटासियम। अब यो साइक्लोपेन्टाडेनाइल योहरू कहाँबाट आउँछ यो कुरा छोडिदिनुहोस्, यो हाम्रो यो ब्याचलरको कुरा हो, यसको नेमिङ गर्ने तरिका ब्याचलरको हो, सो त्यो त्यति बुझिराख्नु पर्दैन अहिले। ठिक छ, सिधै सम्झिनुहोस् कि सी फाइभ एच फाइभ साइक्लोपेन्टाडेनाइल भनिन्छ, र यो हाम्रो के प्लस भनेको पोटासियम। त्यसपछि एमजी प्लस सी टू एच फाइभ टू, यसलाई भनिन्छ बिस साइक्लोपेन्टाडेनाइल म्याग्नेसियम। ठिक छ, सो सिम्पली यति बुझ्नुहोस् कि आयोनिक अर्ग्यानोमेटालिक कम्पाउन्ड्स भनेको सोडियम र पोटासियमसँग अट्याच्ड हुन्छ र आयनमा डिसोसिएट त्यसलाई गर्न सकिन्छ, प्लस माइनसमा डिसोसिएट गर्न सकिन्छ, त्यस्तोलाई नै के भनिन्छ, आयोनिक अर्ग्यानोमेटालिक कम्पाउन्ड्स भनिन्छ। त्यसपछि हाम्रो नेक्स्ट छ कोभ्यालेन्ट अर्ग्यानोमेटालिक कम्पाउन्ड्स। कोभ्यालेन्ट, कोभ्यालेन्ट भनेको के त, कोभ्यालेन्ट अर्ग्यानोमेटालिक कम्पाउन्ड्स आर मेनली फाउन्ड बाई लेस इलेक्ट्रोपोजिटिभ मेटल्स, एकदमै कम इलेक्ट्रोपोजिटिभ मेटल्स, यसको मतलब कि बडी इलेक्ट्रोनेगेटिभ मेटल्सहरू सच एज लिड क्याडमियम जिङ्क अल, योहरूबाट योहरू अट्याच भएर कुनै अर्ग्यानोमेटालिक कम्पाउन्ड बनाएको छ भने त्यसलाई के भनिन्छ, कोभ्यालेन्ट अर्ग्यानोमेटालिक कम्पाउन्ड्स भनिन्छ। फर इक्जाम्पल हेर्नुहोस् त, यो के हो, डाइइथाइल लिड, यो एउटा कोभ्यालेन्ट अर्ग्यानोमेटालिक कम्पाउन्ड्स हो। डाइफिनाइल जिङ्क, यो एउटा अर्ग्यानोमेटालिक कोभ्यालेन्ट अर्ग्यानोमेटालिक कम्पाउन्ड हो। ठिक छ, त्यसपछि नेक्स्ट के भन्छ त, इलेक्ट्रोन डेफिसियन्ट अर्ग्यानोमेटालिक कम्पाउन्ड्स। इलेक्ट्रोन डेफिसियन्ट अर्ग्यानोमेटालिक कम्पाउन्ड्स आर मेनली फाउन्ड बाई लिथियम, बेरिलियम, म्याग्नेसियम एन्ड अल्मुनियम। योहरूसँग अट्याच्ड अर्ग्यानोमेटालिक कम्पाउन्ड फर्म भएको छ भने कोसँग त, लिथियम छ, बेरिलियम छ, म्याग्नेसियम छ, अल्मुनियम छ, देन त्यस्तो टाइप्सलाई के भनिन्छ, त्यस्तो टाइपको अर्ग्यानोमेटालिक कम्पाउन्ड्सलाई भनिन्छ इलेक्ट्रोन डेफिसियन्ट अर्ग्यानोमेटालिक कम्पाउन्ड्स भनिन्छ। नेक्स्ट हाम्रो ट्रान्जिसन मेटल अर्ग्यानोमेटालिक कम्पाउन्ड्स हो। सो सिम्पली यसको यहीबाट हेडिङबाटै बुझिन्छ कि यस्तो, यसमा के हुन्छ त, ट्रान्जिसन मेटल, जति पनि ट्रान्जिसन मेटलहरू छ त्योबाट डी ब्लकको ट्रान्जिसन मेटलहरू जति पनि छ त्योहरू अट्याच्ड भएको अर्ग्यानोमेटालिक कम्पाउन्ड बनेको छ भने त्यस्तो टाइप्सलाई नै के भनिन्छ, त्यस्तो प्रकारको अर्ग्यानोमेटालिक कम्पाउन्डलाई नै के भनिन्छ, ट्रान्जिसन मेटल अर्ग्यानोमेटालिक कम्पाउन्ड्स भनिन्छ। ठिक छ, यो एकचोटि सरब पढ्ने, यो चारवटा टाइप सरब पढ्ने, त्यति घोकिराख्नु पर्दैन, त्यति एकदमै डिपली जानु पर्दैन, थोरै थोरै सर्फेसली अलि अलिअलि बुझ्नु सक्यो। ठिक छ,